माल्टा मेरो आज फ्लाइट छ। तपाईहरुको पनि यदि भिजा लागेको छैन, युरोपको भिजा लागेको छैन भने माल्टा इज द बेस्ट। माल्टामा रहेको नेपालीहरुको वास्तविक के हो त, माल्टामा रहेका नेपालीहरुको जुन रियालिटी के हो त, त्यसको लागि अन्त्यसम्म मेरो भ्लगमा जोडिनु होला। माल्टा हार फुटाइदिउँ के युरोपको भिजाहरु पाउनको लागि तपाईहरुलाई गाह्रो भइरहेछ भने one solution today I'm gonna introduce about Malta। अनि मैले आज भिडियोमा चाहिँ तपाईहरुलाई देखाउँदै छु म यो नेपालदेखिको मेरो माल्टाको यात्रा। अनि एकदम लोएस्ट कस्टमा जान सक्ने डेस्टिनी हुन सक्छ तपाईको लागि। सो तपाईहरुले माल्टाको भिजा लाग्यो, तपाईहरुको लागेको छैन होला। सो भिजा लाग्नको लागि र छिटो भन्दा छिटो माल्टा उड्नको लागि चाहिँ मेरो यो भिडियो अन्त्यसम्म हेर्नु होला। माल्टामा रहेको नेपालीहरुको वास्तविक जीवन कस्तो त, कस्तो रहेछ त, तपाईहरु बुझ्न चाहनुहुन्छ, तपाईहरु जान्न चाहनुहुन्छ भने मेरो यो मिनी ब्लग अन्तिमसम्म हेर्नु होला। किनभने म आज माल्टा जाँदैछु। सो आइ एम गोना शो यु द रियल ट्रुथ अफ नेप्लिज इन माल्टा। सो त्यसको लागि मसँग सम्पर्क गर्न सक्नुहुन्छ तपाईहरु हैन। अनि किनभने तपाईहरु छिटो छरिदो ताल पर्यो भने विदिन अ मन्थ हैन, तपाईहरु यदि टाढा हुनुहुन्छ भने विदिन अ मन्थ, विदिन अ विक पनि तपाईहरुले भिजा पाउन सक्नुहुन्छ चाँडै। तपाईले भिजाको अराइभल चाहिँ धेरै छ, फास्ट छ यताको। यसको लागि चाहिँ के गर्नुपर्छ त, त्यसको लागि चाहिँ तपाईहरु मेरो भ्लगको अन्त्यसम्म हेरेर चाहिँ मलाई साथ दिनु होला। सो हियर वी गो। बस ल राम्रोसँग। ल अब म चाहिँ अब अहिले गाउँदेखि चाहिँ एयरपोर्टसम्म जाँदैछु, माल्टा जान लाग्यो। ल बाई बाई है, ल बाई बाई बाई। हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो यो 100 दिने मिनी भ्लग च्यालेन्ज डे 5 मा। चाहिँ आज भने मेरो लास्ट दिन हुनेछ बगुवाको, किनभने म आज चाहिँ म माल्टा जाँदैछु। सो माल्टा जाँदाखेरिको मेरो यो मिनी भ्लग जुन म गाउँदेखि स्टार्ट गरेको मेरो यो मिनी भ्लग अन्तिमसम्म हेर्नु होला। जुन मैले चाहिँ माल्टासम्मको मेरो मिनी भ्लग बनाएको छु। मेरो यो बिचमा यो बिच बाटोमा यो कस्तो रहने रहेछ मेरो यात्रालाई अवलोकन गरिदिनु हुन म विनम्र अनुरोध गर्दै मेरो यो भ्लग अगाडि बढाउन चाहन्छु। र निकै नै भारी मनका साथ मैले यो भिडियो बनाएको छु। मेरो साथीहरू हजुरहरूलाई म माल्टा पुगेर पनि सम्झिनेछु भन्दै मेरो यो भ्लग स्टार्ट गर्न चाहन्छु। हस्त धन्यवाद। देख्न सक्नुहुन्छ, you guys haven't seen my vlog, you guys can visit my profile once है। यदि जाँगेरबाट कोही भिडियो हेर्दै हुनुहुन्छ भने हेलो गाइज भन्दै साथीहरू, जाँगेरबाट हेर्नु भनेकै हाम्रो दशरथ सन्धि र हाम्रो राममामाले हेर्नु त होला हैन। यही हो मिनी। आज चाहिँ मेरो यो बगुवामा लास्ट दिन भएको हुनाले चाहिँ आज म यसो गाउँको बाटो हुँदै चाहिँ म माल्टातिर जाँदैछु। किनभने एउटा सम्झना रहोस्, एउटा याद रहोस्, एउटा यादगार क्षण बनाउँदै मेरो यो मिनी भ्लग बनाएको छु। साथीहरू तपाईहरुलाई कस्तो लाग्छ मेरो भ्लग, प्रतिक्रिया दिनु होला है त साथीहरू। भिडियो बनाउँदै जाने क्रममा म चाहिँ अहिले यो पाङ्ग्रे भन्ने ठाउँमा पुगेँ साथीहरू। यो पाङ्ग्रेको दृश्य हो, एकदमै रमाइलो ठाउँ छ। तपाईहरु पनि यसो कहिलेकाहीँ फुर्सद मिलाएर आउनुभयो भने तपाईहरुले यहाँको नेचर ब्युटी चाहिँ तपाईहरुले पाउनुहुन्छ। म जाँदै गर्ने क्रममा चाहिँ स्कुलबाट चाहिँ साना साना नानी बाबुहरू चाहिँ आउँदै रहेछ। एकदमै नानी बाबुहरूलाई जिस्काउँदै म चाहिँ आफ्नो गन्तव्यतर्फ अगाडि बढेँ। जुन यो अफ रोड कस्तो छ तपाईँहरूलाई देखाउँदै म अगाडि बढेको छु साथीहरू। तपाईको सर्ट खोज्नु पो आउँछ। गाइस त्यहाँ नानीहरू आएर रहेछ, बाइकले चाहिँ मेरो खान्छ क्या हो। नानीहरू सानै देख्दैन त। गाइस यो चाहिँ चिने मान्छे जस्तो लाग्यो साथीहरू। को मान्छे हो यो? काम छैन, अगाडि माल्टा हार फुटाइदिउँ। के हो सर? त्यो तपाईँलाई म माल्टा जाँदैछु सर। म अब उडेको। ल गएको है सर, पछि भेटौँला यार। अब अर्को
10 वर्षपछि आउँछ होला सर है ल यार शुभयात्रा सर अब तपाईँलाई बिदाई म जाँदैछु भनेर भन्न पाएन केही छैन सर ल लाग्यो है ल सर हस् बाई ल सर बिचरा उहाँ सुभाष सर उहाँलाई चाहिँ मलाई राम्रोसँग जानुभन्दा नि खैरिनीको भिड रहेछ यार जुन यो म यात्रा गरिरहेको बाटो चाहिँ एकदमै अफरोडिङ बाटो छ साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ जोस् मलाई चाहिँ अलिकति कठिनाइ भइरहेको थियो यहाँ बाटो ह्यान्डल कभर गर्नलाई अनि बिस्तारै बिस्तारै चाहिँ म अब यो गाउँलाई एक्सप्लोर गर्दै अन्तिम सम्झना बनाउँदै म अगाडि बढ्छु साथीहरू A few moments later. Finally, what's up guys? Welcome to Malta. This is known as ललितपुरको बागमती गाउँपालिका वार्ड नम्बर 2 को माल्टामा फाइनली आइपुग्यो साथी यो चाहिँ माल्टा हो तपाईँहरूको तपाईँहरू नझुक्किनु होला युरोप माल्टा भनेर त्यहाँ चाहिँ हाम्रो बच्चाहरू छ त्यहाँ हेलो गाइज खोइ आमा सबजना यता रहेछ ल जानेन छ किनभने ल म त गएकै सर यो फाइनली तपाईँहरू नझुकिनु होला साथीहरू मैले चाहिँ युरोप माल्टा होइन ललितपुर स्थित बागमती गाउँपालिका वार्ड नम्बर 2 स्थित माल्टाको चाहिँ मैले भिडियो बनाउन खोजेँ हो सो तपाईँहरू नझुकिनु होला आइएम सो सरी मैले तपाईँहरूको टाइमलाई अलिकति उ गरेँ होला मेबी के अरे आई हेभ टेकन योर टाइम है त्यसको लागि आइएम सो सरी अनि बाई द वे तपाईँहरूलाई चाहिँ रमाइलो लाग्यो भने मेरो यो मिनी भ्लग चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला अलिकति आज चाहिँ थोरै अलि अनौठो पारामा मैले भिडियो बनाएको हो हुन त कतिपयजनाले चाहिँ थाहा पाइसक्नुभयो होला थाहा भएर पनि भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको यस्तै माया र ममताको लागि चाहिँ म आभारी छु मेरो यो 100 डेज मिनी भ्लग च्यालेन्ज भ्लग डे 5 मा चाहिँ तपाईँहरूलाई धेरै धेरै स्वागत छ र तपाईँहरूको माया र ममता सदाबहार यस्तै रहिरहोस् भनेर चाहिँ मेरो यो भिडियो अन्त्य गर्न चाहन्छु फेरि पनि अर्को मिनी भ्लगमा तपाईँहरूलाई स्वागत गर्ने नै छु र अझ पनि यस्तै रोमाञ्चक दृश्य र यस माल्टाको भिडियो फेरि यो माल्टा गाउँको बारेमा भिडियो चाहिएको छ भनेदेखि चाहिँ तपाईँहरूले मलाई कमेन्ट डाउन गर्न सक्नुहुनेछ म तपाईँहरूलाई भिडियो उपलब्ध गराउनेछु पुरा यो गाउँ माल्टाको मैले चाहिँ अहिले के अरे बाइक चाहिँ यहीँ राख्दैछु त्यही हो अब तपाईँहरूले यति बेलासम्म मेरो भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यो चाहिँ ठ्याक्कै माल्टा हो अहिले चाहिँ म चाहिँ उता बगुवादेखि आएको अहिले चाहिँ हाम्रो उता डोजो जाने बाटो चाहिँ यताबाट थियो तर यो चाहिँ सर्टकट बाटो उता त्यो बाटो बन्दै भएको भएर चाहिँ बाटो बन्दै छ त्यहाँ एकदम दामीसँग छ त्यही भएर चाहिँ म अहिले यो बाटो प्रयोग गर्दैछु साथीहरू अनि तपाईँहरूलाई चाहिँ म माल्टाको भिडियो चाहिँ पछि बनाएर हालिदिन्छु हाम्रो ड्रोन सटहरू पनि कतिजनाले लिएको छ सो त्योहरू भिडियोहरू उपलब्ध गराउँछु तपाईँहरूलाई